एकछिन लाउँदा उल्टो भनेर छु। अब एकछिन हेर्नु। आज हामी हिजोकै च्याप्टरको युनिट 7 को टाइम सिरिज एनालाइसिस अफ टाइम सिरिज भन्ने पढ्दैछौँ। यसको दोस्रो मोडेल, पहिलो मोडेलमा हामीले के ध्यान दिनुपर्ने अरे सिजनल इन्डेक्सको बारेमा जान्नुपर्ने, दोस्रोमा जान्नुपर्ने ट्रेन्ड इक्वेसनसँग रिलेटेड जान्नुपर्ने। अब आज म ट्रेन्ड इक्वेसनसँग रिलेटेड सबै क्वेसन भन्छु र कहिलेकाहीँ यो 15 नम्बरमा पनि आएको छ है। यो च्याप्टरबाट 15 नम्बरमा आयो भने यो ट्रेन्ड इक्वेसनसँग रिलेटेड क्वेसन आउँछ। जस्तै 2081 सालमा आएको छ, 80 मा आएको छ, 77 मा आएको छ भनेपछि तिमीहरूले बुझिहाल्यौ। 74 मा आएको छ, 72 मा आएको छ। 1 2 3 4 5 वटा क्वेसन चाहिँ यहाँसम्म अहिलेसम्म चाहिँ 5 वटा क्वेसन 15 नम्बरको क्वेसन आएको छ। बुझिरहेछौ? 15 नम्बरका 3टा क्वेसन मध्ये यो च्याप्टरबाट 5 चोटि परेको रहेछ। र के पर्यो त भन्दाखेरि यो च्याप्टरबाट पर्यो भने यो ट्रेन्ड इक्वेसनसँग रिलेटेड क्वेसन पर्छ। ठिक छ? अब एकछिन सर यिनी भनेका के हुन् भन्ने कुरा बुझाउँछु तिमीहरू यता हेर। सर ट्रेन्ड इक्वेसन भनेको छ नि भाइ बहिनी, म सर इक्जाम्पल भन्छु, तिमीहरू एकछिन हेर त बुझ्छौ बुझ्दैनौ। एकछिन यता हेर भाइ। यो मैले तिमीलाई इयर्स लेखेँ, एकछिनको लागि प्राइस लेखेँ है। त्यो आलुको प्राइस सोचो एकछिनको लागि 2000, अब हामी 82 मा छौँ नि, एकछिनको लागि 75 बाट स्टार्ट गरौँ है। 75 मा आलुको मूल्य 20 रुपियाँ थियो। सुन्दैछौ? यहाँ आरएस लेखेँ, यो टाइम भइहाल्यो। 2076 मा 20 रुपियाँ थियो, यहाँ 22 रुपियाँ हुन गयो है। कस्तो ट्रेन्डमा गइरहेछ भन्ने क्या, कस्तो ट्रेन्डमा गइरहेछ भन्छौँ नि हामी। हजुर 2077 मा चाहिँ यो 25 रुपियाँ भयो रे। कहिले घट्न पनि सक्छ है, फेरि सधैँ बढ्छ भन्ने पनि छैन। हो त्यो कस्तो भइरहेछ त्यही चिज चाहिँ हामीले यो ट्रेन्ड इक्वेसनमा हेर्छौँ क्या। यसको इन्क्रिजिङ छ कि अथवा डिक्रिजिङ छ कि, कहिले इन्क्रिज हुने कहिले काहीँ डिक्रिज हुनेछ कि, कस्तो ट्रेन्डमा गइराखेको छ। ट्रेन्ड भने बुझ्यौ? छकछक गाडीवाला हो के हो त? ट्रेन्डको खास नेपाली शब्द के हो भन? प्रवृत्ति भन्छन् यसलाई। प्रवृत्ति भन्यो भने बुझिन्न, त्यसैले हामी ट्रेन्ड नै बुझ्छौँ। ठिक छ? ट्रेन्ड भने छकछक गाडीवाला होइन, होइन? के बुझ्यौ अब? अब यो स्टाइलले हेर्ने हो भने रे यो ट्रेन्ड इक्वेसनले के काम गर्छ त भन्दाखेरि यो 2078 मा 30 रुपियाँ भयो, 2079 मा वाट गर्दै मैले एकछिनलाई। अब तिमीहरू सरर एकछिनको लागि के हेर्न सक्छौ त भन्दाखेरि यो क्वेसनको ट्रेन्ड हेर्न सक्छौ। कुन टाइपले गइराखेको छ, कुन प्रवृत्ति भइराखेको छ, कस्तो टाइपले भइराखेको छ, यो इन्क्रिजिङ छ कि डिक्रिजिङ छ कि कन्स्टेन्ट छ। रेगुलर कन्स्टेन्ट पनि त हुनसक्छ नि कहिलेकाहीँ। अब यसो हेर्ने हो भने मैले तिमीलाई यहाँ 18 लेख्यो भने होइन होला, यो कस्तो ट्रेन्ड बिग्रिएको जस्तो देखिन्छौ नि, होइन? अब यहाँ मैले 31 32 35 लेख्दिएँ भने यो इन्क्रिजिङमा गइरहेछ भन्ने कुरो एउटा आकलन गर्न सकिन्छ। त्यसैले अब यो ट्रेन्ड इक्वेसनले के गर्छ त भन्दा नि भाइ भने यी भ्यालुहरूलाई टाइम अनुसारको है, टाइम सिरिजको ट्रेन्ड हो नि, फेरि अरूको होइन। यो भ्यालु अनुसार, यसको दिएको मान अनुसार कस्तो भइरहेछ, कस्तो प्रवृत्ति बगिरहेको छ भन्ने कुरा चाहिँ देखाउँछ। यसले के काम गर्छ त भन्दाखेरि यो फ्युचर भ्यालु प्रिडिक्सन गर्ने काम गर्छ। अब एकछिन पछि हामी प्रिडिक्ट द भ्यालु अफ के भन्दै आउँछ थाहा छ? वाट विल बी द प्राइस अफ 2085 भनिदिन्छ है। यस्तो ट्रेन्ड छ भने 2085 मा कस्तो भ्यालु होला भन्छ। प्रिडिक्ट द भ्यालु अफ भन्छ। प्रिडिक्ट भने बुझ्यौ? अनुमान गर भने हो। अब यो 2085 को यहाँ यो अनुसार एउटा, अब हामी के गर्छौँ भने यतिबाट एउटा समीकरण पत्ता लगाउँछौँ क्या। समीकरण भने बुझ्यौ? मैले समीकरण एउटा सिम्पल उदाहरण भन्छु, त्यहाँको समीकरण अर्कै हो। x + y बराबर मानौँ यहाँ 20 छ भने x को भ्यालु 5 राख्ने हो भने y को भ्यालु चेन्ज हुन्छ नि, होइन? x को भ्यालु 5 राख्ने हो भने y को भ्यालु आउँछ, केही न केही आउँछ। x को भ्यालु 6 राख्ने हो भने y को भ्यालु चेन्ज हुन्छ। अनि x को भ्यालु 7 राख्ने हो भने y को भ्यालु चेन्ज हुँदै जान्छ। हो त्यस्तै गरी 2085 को लागि कति होला भनेर अनुमान लगाउनलाई हामी एउटा समीकरण डिटरमाइन गर्छौँ क्या। कुरा बुझिरहेछौ नि? एउटा समीकरण पत्ता लगाउँछौँ, त्यो समीकरणमा चाहिँ भ्यालु राख्यो भने अब हामीलाई फ्युचर भ्यालु निकाल्न सक्छौँ। ट्रेन्ड इक्वेसनले के गर्छ बुझिराख। फ्युचर भ्यालु निकाल्न सक्छौँ
अथवा पास्ट भ्यालु 2075 भनेको छु नि, 75 को मूल्य कति अरे 20 रुपैयाँ। अनि 2075 मा यस्तो थियो भने 70 मा कति होला, यस्तो टाइप के पास्ट भ्यालुलाई पनि हामी यहाँबाट निकाल्न सक्छौँ, फ्युचर भ्यालुलाई पनि प्रिडिक्सन गर्न सक्छौँ। यो ठ्याक्कै एक्ज्याक्ट हुन्छ भन्ने छैन, यो एप्रोक्सिमेट भ्यालु दिन्छ क्या, लगभग यति भन्ने हुन्छ, बुझ्यौ। अब यो यी भ्यालुहरू निकाल्नलाई मलाई एउटा समीकरण चाहिन्छ, त्यो समीकरणको नाम के हो, ट्रेन्ड इक्वेसन भन्छन्, अथवा ट्रेन्ड इक्वेसन बाई लिस्ट स्क्वायर मेथड भन्यो भने यही हो। यो सुन्दैछौ, बाई युजिङ लिस्ट स्क्वायर मेथड भन्छ। अथवा तिमीहरू यो झुकिन सक्छ, फिट लाइन मात्र भने हुन्छ। यसलाई हेर त, तिमीहरू यो एक्स प्लस वाई इक्वल टु 20 लाई स्ट्रेट लाइन भने पनि ठिक छ, लाइन भने पनि ठिक छ, ट्रेन्ड लाइन भने पनि ठिक छ, यही होइन समीकरण, यसैलाई भन्छ नि हो। त्यसैले यसको नामहरू चाहिँ इक्वेसन, स्ट्रेट लाइन होइन, फिट लाइन भने हुन्छ, फिट लाइन ट्रेन्ड भने हुन्छ, अथवा ट्रेन्ड लाइन भने हुन्छ, नझुकिनु। अनि यो ड्राइभ स्ट्रेट लाइन भने हुन्छ, यो यसको स्ट्रेट लाइन निकाल्ने भने हुन्छ। यिनी शब्दहरू भन्यो भने अहिलेको ट्रेन्ड इक्वेसन निकाल्ने भनेर बुझ्नु, बुझ्यौ, यहाँसम्म बुझ्यौ। अब त्यसपछि त्यसो इक्वेसन निकाल्ने फर्मुला के हो त भन्दाखेरि एउटा मात्रै फर्मुला हेरे, ट्रेन्ड इक्वेसन निकाल्ने y बराबर a प्लस bx भन्ने हुँदो रहेछ। एकै फर्मुला छ, एक फर्मुला त कन्ट्रोल गर्न जान्न पर्यो, सकिन्छ होला, के गर्ने रे त्यहाँ र y इक्वल टु के फर्मुला a प्लस bx। अर्को मेथड पनि छ तर म यही मेथडबाट सिकाइराखेको छु, a प्लस bx, यो सम्झिन सकिन्छ। तर यहाँ पछाडि ए भने के हो, कसरी निकाल्ने भन्ने थाहा पाउनुपर्छ। हेर यहाँ वेयर ए भनेको चाहिँ समेसन वाई बाई एन गरिन्छ, वाई भने कहाँ हुन्छ म देखाउँछु, ठिक छ, टेबलमा अहिले ठ्याक्कै भन्न सकिँदैन, अहिले सर र वाई बाई एन भनेर बुझ। अनि यसलाई के भन्छन् भने वाई इन्टरसेप्ट भन्छन्। वाई इन्टरसेप्ट भने कस्तो त भन्दाखेरि यो एक्स एक्सिस भयो, यो वाई एक्सिस भयो, यो ओरिजिन भयो, ठिक छ, यो एक्स खण्ड हो, यसलाई के भन्छन्, एक्स खण्ड भयो। मान यो लाइन भयो, यो लाइन आयो, ट्रेन्ड लाइन यस्तो आयो अरे एक्सनको लागि। लाइन त जताबाट पनि आउन सक्छ नि, यहाँनिर यही आउँछ भन्ने छ र, जस्तो पनि हुनसक्छ, लाइन भनेर समीकरण बुझाएको छ नि। अब यो लाइनले एक्स एक्सिसमा कहाँनिर काटेको छ, यो पोइन्टमा काटेको छ, यतिदेखि यतिसम्मको खण्डलाई, एक्स खण्डलाई, एक्सको टुक्रालाई, एक्स एक्सिसतिरको खण्डलाई एक्स इन्टरसेप्ट भन्छन्। के भन्छन् अरे, एक्स इन्टरसेप्ट भन्नाले एक्स खण्ड भने हो क्या। एक्स खण्ड भनेको एक्स है गुनगुन पुगेन, ध्यान दियो अगाडि एकछिन पछि सोध्यो भने जानेन भने के गर्छ बुझिराख्नु। यो एक्स इन्टरसेप्ट भने यो के हो भन्ला, वाई इन्टरसेप्ट। किन, त्यो लाइनले वाई खण्डमा काटेको जति भाग छ नि त्यसलाई के भन्ने, वाई इन्टरसेप्ट। त्यसो भए ए भने के रहेछ त, वाई इन्टरसेप्ट। अब हामीलाई क्वेसनमा नि वाई इन्टरसेप्ट निकाला भनेपछि के निकाल्ने, ए निकाल्ने। ए को भ्यालु भनेको के हो, वाई इन्टरसेप्ट। अब बी को बारेमा हेरौँ, यहाँ युज भएको ए बी र एक्सको बारेमा जान्नुपर्छ। ए भने थाहा पाइयो अरे, बी भनेको चाहिँ समेसन एक्स वाई अपन समेसन एक्स स्क्वायर। यो समेसन एक्स वाई कहाँबाट आउँछ, यो एक्स स्क्वायर कहाँबाट आउँछ म टेबलमा देखाउँछु, तर यसको नाम चाहिँ जान्नुपर्छ। बी भनेको स्लोप अफ ट्रेन्ड लाइन, स्लोप भनेको बुझ्या छौ, यो लाइन कतिको झुक्या जस्तो, यो एक्स एक्सिस भने यो लाइन हेर त, यो स्लोप भने यही हो, यो कति झुक्यो, कति झुक्यो भन्ने हो। स्लोप भनेको झुकाव भन्छन्, थाहा छ नि, यो कति झुक्यो भन्ने कुरा देखाउँछ यसले, ठिक छ। अब स्लोप अफ ट्रेन्ड लाइन भन्यो भने के निकाल्ने, स्लोप अफ ट्रेन्ड लाइन भन्यो भने के निकाल्ने, बीको भ्यालु। अथवा यसलाई एनुअल ग्रोथ रेट भन्छन्, वार्षिक वृद्धि दर भन्छन्। अथवा यसलाई एनुअल इन्क्रिजमेन्ट पनि भन्नु मिल्दो होला नि त, ग्रोथलाई इन्क्रिजमेन्ट भन्नु मिल्दैन। अब ग्रोथ भनेर मैले यहाँ लेखेँ, इक्जाममा चाहिँ इन्क्रिजमेन्ट आयो भने के हो भन्ने होइन, यो चाहिँ वार्षिक वृद्धि हो बी भनेको। बी भनेको अर्को के हो, स्लोप पनि हो। अनि अब यो दुईटाको बारेमा भयो भने अब बाँकी रह्यो एक्सको एकदमै ध्यान दिनुपर्छ है भाइ पनि। हेरेर एक्स कसरी निकाल्ने त भन्दाखेरि टी माइनस मिड टाइम गरेर निकाल्ने भन्छ, अथवा टी एक्स इक्वल टु के गरेर निकाल्ने त भन्दाखेरि 2 × टी माइनस एभरेज अफ मिड टाइम भन्छ। यो दुईटा ध्यान दिनुपर्छ,
यो कतिखेर लगाउने त भन्दाखेरि वेन टाइम इज अड भने बुझ्छौ टाइम चाहिँ बिजोड भयो भने टाइम चाहिँ 3 भयो भने टाइम चाहिँ 5 भयो भने टाइमको भ्यालु टाइम चाहिँ त्यहाँ कतिवटा 7वटा वर्ष दियो भने टाइम चाहिँ कतिवटा 9वटा वर्ष दियो भने टाइम चाहिँ कतिवटा 11वटा वर्ष दियो भने त्यो बिजोड वर्ष दियो भने चाहिँ तिमीहरूले फर्मुला के लगाउने माथिल्लोवाला लगाउने भने हो। टाइम चाहिँ जोडवाला वर्ष भने बुझ्छौ यहाँ हेर त व्हेन टाइम इज इभन भने बुझ्छौ इभन भनेको जोड टाइम जस्तो 4वटा वर्ष अर्को 6वटा वर्ष अर्को 8वटा 10वटा 12 14 तर जेनरली हामीलाई एक्जाममा के आएको हुन्छ भने सानो 3टा 2टाको आउँदैन क्या टेबलले यत्रै भन्छ नि के 3टा 2टा आउनु र हैन त्यसो भए कहाँसम्म आउँछ त भन्दाखेरि 20वटा आयो भने 5 7 9 को बढी आउँछ कुरा बुझिरहेको छौ नि 5 7 9 को ठिक्क टेबल बन्छ नि त। त्यसपछि जोडा आयो भने जोडवाला आयो भने 6 बाट स्टार्ट भएको हुन्छ प्रायः जस्तो 6 8 र 10 को चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ। जति जस्तो आए पनि हामी मजाले गर्न सक्छौँ पर्छ 30 को 15 को 20 को कहाँ बन्छ र यति ठुलो लामो भइहाल्छ नि हैन र हुन्छ हुँदैन। अब त्यो त्यहाँको भ्यालु अनुसार म तिमीहरूलाई यहाँ क्वेसन देखाएको छु सर एकछिन हेर तपाईँ पनि अहिले त्यहाँ लेख्नु है तिमीहरू एकदमै क्वेसन पहिला ध्यान दिनु कति हो 2080 सालमा आएको छ मैले एउटा इक्जाम्पल लिएँ अनि यहाँ इयर्स लेखा छ यहाँ प्रोडक्सन लेखा छ एकैछिन सबैजनाले ध्यान दिनु है। यहाँनिर चाहिँ पहिला हामीले के पढाएको थियौँ अब हामीले के मान्ने भन्ने कुरा चाहिँ जान्नुपर्छ। यो च्याप्टरको नाम के अरे एनालाइसिस अफ टाइम सिरिज भनेको छ नि टाइम सिरिज भनेपछि हेर त प्रत्येकमा टाइम दिएको छ कि छैन छ। यो 2011 12 13 14 गरेर दियो 2070 71 72 पनि हुन सक्यो 1900 स्टार्ट गरे आउँछ नझुकिनु जे भए पनि ठिक छ। यो टी हो यो के हो अरे टी हो यो टी हो छुट्याउन सक्छौ। अब एकछिन हेरेर हेर यो प्रोडक्सन भनेको हुन्छ यो चाहिँ कहिलेकाहीँ इन्कम भनेको हुनसक्छ प्राइस भनेको हुनसक्छ यो जे भए पनि यसलाई के भन्ने त भन्दाखेरि वाइ भन्ने। अब एकछिन सर सम्झाउ यो च्याप्टर नपढ्नेहरूले यो क्वेसन देखायो भने के गर्छन् थाहा छ पहिलोलाई एक्स दोस्रोलाई एफ एक्स निकाल्ने भन्छन् त्यस्तो हो। हामी के पढिरहेका छौँ टाइम सिरिज एनालाइसिस पढिरहेका छौँ याद रहोस्। हिजो अस्ति हामीले के गर्थ्यौँ 2टा टेबल भयो भने के गर्ने रे 2टा टेबल भयो भने त्यो कोही च्याप्टर नम्बर 6 मा एकछिन सुन है च्याप्टर नम्बर 6 मा चाहिँ तिमीहरूले के पढाएको थियौ भन्दाखेरि यहाँ इन्कम भयो सुन है यहाँ एक्सपेन्डिचर भयो यहाँ चाहिँ तिमीहरूको भ्यालु दियो 20 30 केही है यस्तो केही न केही दियो यहाँ चाहिँ 18 15 35 यस्तै केही दियो होइन। त्यसो भए मैले तिमीहरूलाई के भनेको छु आर भन्ने मोडेलमा कुन मोडेलमा अरे आर के हो आर भनेर थाहा छ नि रिग्रेसन सम्बन्धी क्वेसन रिलेसन सम्बन्धी क्वेसन र्याङ्क सम्बन्धी क्वेसन छ भने आँखा चिम्म गरेर यसलाई एक्स भन्ने यसलाई वाइ भन्ने भनेको थिएँ ठिक छ। यदि र्याङ्कवाला रहेछ भने R1 निकाल्ने R2 निकाल्ने डी निकाल्ने होइन डी स्क्वायर निकाल्ने थाहा छ नि सबैलाई यसो गर्ने। यदि तिमीहरूलाई रिलेसन र कोरिलेसनको क्वेसन रहेछ भने हेर त यही टेबलमा कति मार्क्स आइहाल्छ त्यत्तिकै यति बुझ्यो भने कति सजिलो हुन्छ। यो एक्स र वाइ भन्न जाने हो भने एक्स स्क्वायर गर्ने केमा कोरिलेसनमा र अर्को केमा रिग्रेसन इक्वेसनमा रिग्रेसन इक्वेसन आए पनि ठिक छ कोरिलेसन आए पनि ठिक छ। यति त याद गरिदिनु पर्यो याद छ नि सबैलाई होइन। यो एक्स स्क्वायर गर्ने वाइ स्क्वायर गर्ने एक्स वाइ गर्ने सक्यो होइन र त्यसपछि जे सोध्छ त्यही अनुसारको फर्मुला लगाउने क्यालकुलेसन गर्ने कुराहरू सिकाएको छु। यसका क्रस क्वेसनहरू के हुन्छन् सबै भनिदिएको छु। त अब यो टाइम सिरिज एनालाइसिसमा 2 किसिमको क्वेसनलाई बढी इम्पोर्टेन्ट मान्ने एउटा पहिलो नम्बर बढी इम्पोर्टेन्ट भनेको खासमा एक्जामको पोइन्ट अफ भ्यूमा हेर्ने भने ट्रेन्ड इक्वेसन योवाला दोस्रो सिजनल इन्डेक्स। अब बाँकी चाहिँ अब तिमीहरूको अलिअलि मिक्स भनेर राखिदिन्छु अरूहरू पनि छन् है खास इम्पोर्टेन्ट चाहिँ 2टा हो अरू पनि यससँग रिलेटेड क्वेसनहरू छन्। त अब हामीले के बुझ्यौँ त भन्दाखेरि यो टाइम सिरिज एनालाइसिसमा यो जे दिए पनि के गर्ने रे यसमा टाइम हुन्छ याद रहोस् है टाइम हुन्छ। अब यहाँ कन्टिन्युस भयो भने के गर्ने म सबै कुरा देखाउँछु कन्टिन्युस टाइपको देखायो भने यहाँ प्रोडक्सन लेख्ला इन्कम लेख्ला एक्सपेन्डिचर लेख्ला प्राइस लेख्ला जेसुकै होस्
यो के अरे y ठीक छ के भने अरे y हो नि सबैले थाहा भयो त अब हामीलाई फर्मुला अनुसार के चाहिने हो त त्यहाँ x चाहिएको छ के चाहिएको छ x त x निकाल्दाखेरि दुईटा कन्डिसन हेरेर छ हेर त तल के लेखा छ हेर त दुईटा कन्डिसन छ त्यो तिमीहरुलाई एक्जाममा भन्दैन फलानो गर है यो गर है भन्दैन यहाँनेर x निकाल्ने कन्डिसन यसलाई म केस 1 भनिदिन्छु ल जा यसलाई चाहिँ केस 2 भनिदिन्छु बुझ्नलाई सजिलो हुन्छ कि केस 2 भनिदिन्छु यहाँनेर एन्ड लेखिदिन्छु अब x को फर्मुला के हुने त भन्दाखेरि t माइनस मिड टाइम हुने कतिखेर टाइम इज अड भएको बेला टाइम चाहिँ दिएको टाइम चाहिँ के भएको बेला अड भएको बेला एकछिन हेर यहाँ 1 2 3 4 5 6 4 7 भने के भयो अड भयो सबैले बुझ्यो कि नै आफैले गन्ने हो त्यहाँ एक्जाममा भन्दैन अड हो कि इभन हो यदि क्लियर भयो अहिले नलेख्नु सुन है कतिवटा छ रे यहाँ 1 2 3 4 5 6 7 7वटा छ त्यसो भए फर्मुला माथिल्लो कि तल्लो माथिल्लो फर्मुला के हो x इक्वल टु t माइनस मिड टाइम भन्नाले बिचको टाइम भने हो कि नै बिचको टाइम भनेपछि भन्न त 1 2 3 4 5 मा सबभन्दा बिचमा को छ रे 14 हो किन यहाँ बिचमा किन भयो त भन्दाखेरि यो बिचमा राख्यो भने 1 2 3 माथि 1 2 3 तल छन् ठीक छ त्यसो भए यहाँ t माइनस मिड टाइम लेखेका छौँ न 2000 कति लेखौँ 14 बुझ्छौँ यो क्लियर छ यो बुझ्यो भने सबै आइगयो हेर फ्रीमा आउँछ यो 10 मार्क्स त फ्रीमा आयो यो बुझ्यो बुझेन बुझेन भने बुझेन भनिहाल्ने अनि अर्को क्वेसनमा मैले तिमीहरूलाई अर्को यदि यो क्वेसन टाइम नि यो टाइम 8 वटा भइदिएको भए तल्लो लगाउनु पर्थ्यो कसरी लगाउँछु म अर्को क्वेसनमा देखाउँछु तर कम्तीमा अहिले के सम्झ्यौ भने यो x इक्वल टु t माइनस मिड टाइम लगायौँ किन लगायौँ टाइम भनेको अडमा भएको हुनाले यति चाहिँ बुझ्नु पर्यो बिजोड भएको हुनाले हामीले के गर्यौँ यो फर्मुला लगायौँ यदि जोड भएको भए अर्को लगाउँथ्यौँ कसरी लगाउने भन्ने कुरा म सिकाएको छु त्यहाँ फर्मुलामा हेरेर त हामीलाई के चाहिन्छ अब म तिमीलाई के चाहिन्छ त्यो सिकाउँछु है x आयो भने भाइ भने एउटा x स्क्वायर चाहिन्छ हैन अनि xy चाहिन्छ बस सक्यो टेबल कम्प्लिट है तिमीहरु चाहिँ पछाडी खाली ठाउँ छोड्नु है म अरु क्रस क्वेशनहरुको लागि निकाल्छु अहिलेलाई हाम्रो यो टेबल कम्प्लिट यति भयो भने हामी ट्रेन्ड इक्वेसन चाहिँ निकाल्न सक्छौं पछाडी चाहिँ खाली ठाउँ छोड्नु अहिले नलेखेर ल हेर म तिमीलाई यहाँ निकाल्न सिकाउँछु हेर है त सबैले यता र t निकाल्न सिकाउँछु t भनेको के रे सरी x निकाल्न सिकाउँछु t माइनस 2014 t भने कति 2011 राख त यहाँ कति हुन्छ 2011 राख त 11 बाट 14 घटाउ त कति हुन्छ कति -3 के +3 -3 एकछिन हेर्ने सबैले यो 2012 यहाँ राख त x को भ्यालु निकाल्दै छौं याद छ कि नै सबैले यता हेर x को भ्यालु निकाल्नलाई t को ठाउँमा मैले के राख्नु पर्यो 2012 राख्नु पर्यो 2012 राख त कति हुन्छ -2 ठीक छ अनि यो राख त के रे 2013 राख त -1 ठीक छ 2014 राख त 0 भयो अब यो राख त 15 राख त +1 त अब तिमीहरु के गर्नु भने यो निकालेको तरिका बुझ्यौ कि नै अब के गर्नु भने एक्जाममा यसलाई मिड टाइम जुन चाहिँ छ नि मिड टाइममा सिधा 0 राख्नु यहाँ 1 2 3 -1 -2 -3 केमा बिजोड भएको बेला याद रहोस् बिजोड भएको बेला निकाल्ने तरिका चाहिँ अघिको हो तर एक्जाममा हामीसँग टाइम कम हुन्छ एक गरेर निकालेर किन हेर्ने के गर्ने रे जो चाहिँ हामीले मिड टाइम लेखेको छौं त्यसलाई 0 तलतिर 1 2 3 मात्रै -1 -2 -3 अब धेरै टेबल भयो त माथि -4 सम्म जाला नि बुझ्छौ कि नै यो सबैले बुझ्यौ नबुझेकोले भनिहाल्ने किनभने हामी यही टाइपको क्वेशन अर्को गर्दैनौं के अब x स्क्वायर को भ्यालु मलाई भन्ने x स्क्वायर को भन यसको कति यसको कति यसको कति यसको कति 1 बुझ्छौ ल अब त्यसो भए यो पनि नि समेसन यो के हो भन y हो कि नै यसलाई के भन्ने समेसन x हो कि नै अनि समेसन यो के हो x स्क्वायर यो के होला x y होला त यो x y कसरी निकाल्ने मलाई भन x र
वाइलाई मल्टिपल एक्स कहाँ छ यो हो वाइ कहाँ छ अनि त्यो दिएको टेबलमा वाइ मान्ने कि एक्स मान्ने अरे सुरुको लागि वाइ मान्ने एउटा टाइम हुन्छ र वाइ हुन्छ याद भयो फेरि भनिरहेको छु है टाइम सिरिज एनालाइसिसमा जहिले पनि यही अगाडिमा के गरेको थियौँ तिमीहरूलाई थाहा छ एक्स गर्थ्यौँ सुरुको लागि एक्स गर्नु भन्दै नि मैले अनि दोस्रोलाई के गर्नु भन्दाखेरि फ्रिक्वेन्सी गर्नु जेसुकै होस् फ्रिक्वेन्सी गर्नु भने नम्बर अफ स्टुडेन्ट नम्बर अफ पिपल नम्बर अफ बोइज नम्बर अफ गर्ल्स नम्बर अफ वर्कर नम्बर अफ टिचर जेसुकै भन्नुहोस् त्यो फ्रिक्वेन्सी हो त्यसलाई याद गर्नुपर्छ भनेर भन्थ्यौँ कहाँ युनिट 3, 4, 5 सम्म 6 मा नै गए 6 मा याद छ नि सबैलाई 6 मा आर हो त्यो हुन्न 7 मा त्यस्तो हुँदैन 7 मा सिजनल इन्डेक्स हिजोको जस्तो हुन्छ एउटा यस्तो हुन्छ ठिक छ यो ल यो भ्यालु भन्ने है एकजनाले ल भन तिमी 77 × -3 बनाऊ -231 -231 अर्को भने 88 × -2 176 ठुलो छोरीले भन्ने 94 × -1 -94 बुझ्छौ 85 × 0 0 91 × 1 91 98 × 2 गर 196 भयो अनि 90 × 3 गर 270 होला है 9 हो 9 × यो 3 हो भयो ल यसलाई सम गर्न सकिन्छ कि नै 623 यसलाई सम गर 0 आयो यो आवश्यक पनि छैन यसलाई नजोडे पनि हुन्छ यसलाई गर 28 यो बना यसलाई निकाला कति रे 56 ल यति भयो ल एकछिन हेर नलेख नलेख एकछिन 1 नम्बरमा हामीलाई सोधेको छ के त भन्दाखेरि ट्रेन्ड इक्वेसन सोध्यो भने म एक नम्बर बनाएर भनिदिन्छु इक्जाममा सबै आउँछ भन्ने छैन है ट्रेन्ड इक्वेसन भन्यो भने मैले मेटाउनु पर्ने भयो यहाँ त टेबल कहाँ चाहिन्छ है मैले यहाँनिर मेटाइदिएँ ल 1 नम्बरमा हामीलाई के सोध्यो त भन्दाखेरि फाइन्ड ट्रेन्ड इक्वेसन भन्यो भने भन त फाइन्ड द ट्रेन्ड इक्वेसन भन्यो भने के हुन्छ यार ल एकछिन हेर ट्रेन्ड इक्वेसन मात्रै सोध्यो भने के गर्ने एकछिन हेर त ट्रेन्ड इक्वेसन निकाल्नलाई मलाई के चाहिन्छ रे ए चाहिन्छ बी चाहिन्छ हो एक्स त हाम्रो के हो त यहाँ सपोर्टर हो नि त यहाँ त एक्स निकालिसक्यौँ अब हामीलाई ट्रेन्ड इक्वेसनमा चाहिन्छ ए र बी हो कि होइन भन अब मलाई ट्रेन्ड इक्वेसन निकाल्न पर्यो भन्यो भने के गर्नु त भन्दाखेरि यहाँ भनेर ए भ्यालु निकाल्नु ए भ्यालु के भन्यो समेसन वाइ बाई एन अब भन्नु त एन कति छ यहाँ लेखाएर हिँड्छु एन भनेको नम्बर अफ टाइम्स हो है ए कतिवटा छ अरे 7 छ नि होइन 7 छ कि छैन वर्ष हेर त एकचोटि गर्न त 7 हो ल अनि मैले यहाँ लेखेँ ठाउँ पुग्दैन भनेर यो भनेको 623 डिभाइड बाई 7 भयो इक्वल टु कति आयो भन 89 ल गुड 89 एन्ड भनेर लेख्ने बी मैले जे लेखेको छु त्यही लेख्नु है बी भनेको फर्मुला भन्नु त समेसन एक्स वाइ अपन समेसन के हो एक्स स्क्वायर समेसन एक्स वाइ भने कहाँ छ हेर त यहाँ 56 हो समेसन एक्स स्क्वायर कहाँ छ हेर त 28 दिस इज इक्वल टु 2 भयो ठ्याक्क 2 आयो ल अब नाउ ट्रेन्ड इक्वेसन इज अब म तिमीहरूलाई हेर्नेर एकछिन थोरै भन्छु है यहाँ हेरे ट्रेन्ड इक्वेसन इज यहाँ ट्रेन्ड इक्वेसन इज के अरे फर्मुला भन त मैले यो मेटाउँदैछु फेरि कहाँ हो भनौँ होला यो वाइ इक्वल टु के हो फर्मुला ए प्लस बिएक्स वाइ इक्वल टु के हो त भन्दाखेरि ए भनेको कति रे 89 प्लस 2x यो के भयो एन्सर भयो यति सक्छौ सक्दैन ल भन यति सक्छौ ल ठिक छ यहाँसम्म लेख त यहाँसम्म भयो है
यहाँसम्म भयो। अब 1 नम्बर भयो, 2 नम्बर हेर, सबैले त हेरे एकदमै इम्पोर्टेन्ट कुराहरू म पहिला भन्छु। अब एउटा अरू थोरै नोटेसन बाँकी छ। यो यहाँनिरको योलाई के भन्ने भनेको थियो, वाइ भन्ने भनेको थिएँ। ट्रेन्ड इक्वेसनमा पनि वाइ जस्तो देखिन जान्छ। त्यसैले हामीले यसलाई र यसलाई फरक छुट्याउनलाई ट्रेन्ड इक्वेसन लेखिसकेपछि यति लेखा छ, ठिक छ, बुझिरहेको छ नि। यहाँ ट्रेन्ड इक्वेसन लेखिसकेपछि फलानु भनेर राख्नु पर्दैन। त्यसैले चाहिँ कहिलेकाहीँ हामीलाई यो नोटेसन काम लाग्छ, मिक्स हुने हुनाले, झुक्किने हुनाले यसलाई वाइसी लेखिदिन्छन्। वाइसी भनेर लेख्यो भने पनि यो ट्रेन्ड इक्वेसन भनेको भनेर बुझ्ने, यो चाहिँ वाइ भन्यो भने अघिको भ्यालुलाई दिएको भनेर बुझ्ने, ठिक छ। तर यति मात्रै छ, ट्रेन्ड इक्वेसन मात्रै निकाल्छ भनेको छ भने यो वाइ मात्र भन्दा पनि केही फरक पर्दैन, ठिक छ। यदि र कसैले यस्तो पनि गर्छन् है, कसैले के गर्छ भने वाइ क्याप गरे हुन्छ, नझुकिनु है, ठिक छ। वाइ क्याप गरे हुन्छ नि, यो क्याप भन्नाले यो ट्रेन्ड इक्वेसनलाई यो वाइ भन्दा अलिक फरक हो भनेर देखाउनलाई, ठिक छ कि छैन। अब यहाँनिर ट्रेन्ड भ्यालु भन्यो भने के गर्ने, ल फाइन्ड द ट्रेन्ड भ्यालुज भन्छ। ध्यान दिनु है, यो ट्रेन्ड इक्वेसन आयो, यहाँ हेर सबैले, यो ट्रेन्ड इक्वेसन आयो कि होइन। यो ट्रेन्ड इक्वेसन आयो भने हामी हरेक वर्षको ट्रेन्ड भ्यालु निकाल्दैछौँ। हरेक वर्षको 2011 को, 12 को, 13 को, 14 को, 15 को, 16 को, 17 को ट्रेन्ड भ्यालुहरू निकाल्छौँ। यसको वास्तविक ट्रेन्ड भ्यालु कस्तो रहेछ भनेर। अब एउटै भइदिएको भए यहाँ हिसाब गर्नुहुन्थ्यो, एउटाको मात्रै भयो भने। यहाँ दिएकोबाट 11बाट अन्तिम कति छ 2017 सम्म नै भ्यालु निकाल्ने भएको हुनाले ट्रेन्ड भ्यालु निकाल्दाखेरि टेबलमै थप्नु। के भन्ने अरे, टेबलमै थप्नु। यदि ट्रेन्ड भ्यालुज नबनेको छ भने परेन, ट्रेन्ड इक्वेसनसम्म त पर्यो। ट्रेन्ड इक्वेसन निकाल्नु भनेको थियो, यति गर्ने सक्यो। ट्रेन्ड भ्यालु भन्यो भने यहाँ निकाल्ने, हेर त यसरी ट्रेन्ड भ्यालुज भन्ने फर्मुला लेखिदिने। फर्मुला ए होइन, ए प्लस कति थियो आइसकेको थियो, कति आइसकेको छ होइन हाम्रो यहाँनिर हेर्नु त, वाइसी इक्वल टु 89 प्लस 2x आइसकेको छ। अब एकैछिन सुन्नु सबैजनाले, यो किन गरियो त भन्दा, टेबलमा किन गरियो त भन्दा टेबलमा सजिलो हुन्छ, छुट्टै पनि निकाल्छन् है, नझुकिने। इक्जाम्पलहरूमा बुकहरूमा कहिलेकाहीँ छुट्टै निकालेको पनि होला तलतिर, तर यहाँ राख्दा अलिक सजिलो हुन्छ र मार्क्स पनि आइहाल्छ। यता हेर्दा यहाँ एक्सको भ्यालु यता हेर है सबैले, यदि मैले एक्सको भ्यालु -3 राखेँ भने 2011 को के आउँछ, ट्रेन्ड भ्यालु आउँछ। ट्रेन्ड भ्यालुज भन्नाले हामी 2011 देखि 2017 सम्मको निकाल्छौँ। ट्रेन्ड भ्यालु जहिले पनि दिएका वर्षहरूको निकाल्ने हो। यहाँसम्म क्लियर भयो। दिएका वर्ष भन्नाले अहिले हाम्रो अहिले 2011 देखि 17 छ, भोलि अर्कै होला, अर्को बेला जे दिएको छ त्यहीको निकाल्नु भनेर बुझ्नु। यहाँ मैले के भने बुझ्यो भने ट्रेन्ड भ्यालु के को निकाल्ने रे, दिएका वर्षका प्रत्येकको। कसरी निकाल्ने त भन्दाखेरि यहाँ त एक्सको भ्यालु यहाँ राख्दै त -3 राख त, एकछिन हेर म रबमा देखाउँछु। वाइसी इक्वल टु कति हुनुभयो, 89 प्लसको प्लस 2 इन्टु -3 होइन र। क्यालकुलेटरमा एकैचोटि गरे पनि हुन्छ, तिमीहरूलाई थाहा भइहाल्छ। यो 89 भयो, -6 हुन्छ कि नै, यो बराबर कति 83 भयो कि भएन, हो कि नै। यो अहिले हामी क्यालकुलेसन गऱ्यौँ, तर तिमीहरूले एकचोटि प्याटर्न पत्ता लगाएपछि एकैचोटि क्यालकुलेटरमा निकाल्न सक्छौ। यो आयो 83 आयो। ल अर्को कति निकाल्ने त भन्दाखेरि एक्सको भ्यालु कति राखौँ, -2 हेर है, जसलाई आउन यहाँ कसरी निकाले भन्ने कुरा छ, यहाँ ध्यान दिने। तर आफूले क्यालकुलेटरमा फास्ट निकाल्ने, -2 राख्दा तिमीहरू कति हुन्छ भन्न सकिहाल्छौ। यो कति भयो, -4 भयो, अनि 89बाट 4 घटाउँदाखेरि कति हुन्छ, 85 बुझिरहेछौ। कहिलेको आयो, कहिलेको 12 को आयो। ए भाइ पनि यहाँ केही पनि छैन, ट्रेन्ड इक्वेसन आइसकेपछि एक्सका भ्यालुहरू राखियो भने यहाँ भ्यालु आउँछ। तिनी भ्यालु भनेकै ट्रेन्ड भ्यालु हुन्। कहिलेका भन्दाखेरि 2011 देखि 2017 सम्मका दिएका वर्षका, दिएको वर्षको होइन, यो वर्षको लागि भन त। 2013 को लागि एक्सको भ्यालु कति छ, -1 छ नि, मैले यहाँ केर्दैछु है, -1 छ। त्यसो भए -1 कहाँ राख्ने, एक्सको ठाउँमा राख त भाइ पनि। यता हेर है, यो फर्मुला त हाम्रो खासमा के थियो, यता हेर, फर्मुला हाम्रो खास के थियो, 89 प्लस 2x थियो कि नै।
अब एक्सको भ्यालु जहाँ जहाँ राख्यो नि, एक्सको भ्यालु यो राख्यो भने कहिलेको आउँछ भन त तिमीहरू मलाई। एक्सको भ्यालु यदि मैले 3 राखेँ भने 2017 को आउँदैन, अनि मैले 3 डाइरेक्ट राख्दा त कर्मसँग निकाल्नु पऱ्यो नि। त्यसैले अब अहिले हामीले -1 राख्दाखेरि यसको 89 प्लस 2 इन्टु -1 भयो, 89 हुने हो। यो यसलाई गुणन गर्दाखेरि -2 हुन्छ। यो 89 बाट -2 भने 87, बुझ्छौ कि नै? यो कति भयो? 87। हेर त, यहाँ हरेकको एक एक गरेर हिसाब निकाल्नु भन्दा कसै कसैले एक एक गरेर निकालेका हुन्छन्, त्यसो नगर्नु हो। के गर्दिनु अरे? यसरी चाहिँ टेबलमा चाहिँ राख्दिने। ल अब यसको भ्यालु राख्दा 0 राख्दाखेरि कति आउँछ भन? 89 आउँछ। 1 राख्दा त कति आउँछ? 91। हेर त, मुखैले भन्न सक्छ है। 1 राख्यो भने 2 हुने हो, जोडिँदाखेरि यति हुन्छ। 2 राख्यो भने यो 4 हुन्छ। हेर त 4 हुन्छ। 4 यो थप्देऊ त 93 हुन्छ होला। 3 राख त, 3 राख्दाखेरि यो 6 भयो। 6 भयो कि नै? कति सजिलो छ क्या। 6 भयो। 6 जोड त यहाँ 95 भयो। यिनीहरू नै के हुन्? ट्रेन्ड भ्यालुज हुन्। बुझ्यौ कि नै भन? नबुझेकोले मलाई भन्ने। बुझ्यो बुझेन? यहाँसम्म क्लियर छ? 10 नम्बरको कुरो छ है, बुझिराख्नु। यहाँ 15 नम्बरको पनि गरिदिन्छु। सबै हामी जे गर्छौँ यो सोध्न सक्ने प्रोबेबिलिटी कुराहरू सबै भन्छु। यस, फेरि भन्ने लेखिसक्यो? अब ट्रेन्ड भ्यालुज भन्यो कि नि, ट्रेन्ड इक्वेसनमा ट्रेन्ड इक्वेसन त आयो नि, होइन र? ट्रेन्ड इक्वेसनमा एक्सको भ्यालु राख्यो भने त ट्रेन्ड भ्यालु आउँछ। अब मलाई भन त, एकैछिन हेर त, y बराबर 10 माइनस एक्स छ भने, एकछिन सुन है, y बराबर 10 माइनस एक्स छ भने एक्सको भ्यालु राखेपछि के को भ्यालु आउँछ? y को भ्यालु आउँछ नि, 100% हो। त एक्सको भ्यालु मैले जति जति राख्छु त्यति त्यति y को भ्यालु आउँछ। अब मैले एक्सको भ्यालु मैले यो राख्दिएँ भने, हेर त, एक्सको भ्यालु यो राखेँ भने y को भ्यालु आउँछ कि नै? त्यो y को भ्यालु यति आयो। यो कहिलेको लागि आयो त भन्दाखेरि 2011 को लागि आयो। 2011 को ट्रेन्ड भ्यालु भनेकै त्यही हो। किनभने यो यही हो ट्रेन्ड इक्वेसनमा। ट्रेन्ड इक्वेसनमा एक्सको भ्यालु राख्ने बित्तिकै ट्रेन्ड भ्यालु आउने हो। जस्तो यहाँनिर हेर त, यहाँ एक्सको भ्यालु तिमीले 2 राख्यो भने 10 माइनस 2 हुन्छ बराबर 8 आउँछ। 8 के को भ्यालु आएको? 8 को भ्यालु y को भ्यालु आएको। y लाई यदि ट्रेन्ड इक्वेसन मानेछ भने त ट्रेन्ड भ्यालु आएको। बुझेनौ? यसरी अब तिमीहरू सर्टकटमा के बुझौ भने, ट्रेन्ड इक्वेसनमा एक्सको भ्यालु राख्ने बित्तिकै जो भ्यालु आउँछ त्यो नै ट्रेन्ड भ्यालुज हो। बुझ्यौ? यति सर्टकटमा ठ्याक्कै थाहा पाउने। यहाँ क्वेसनमा एक्जाममा सोध्यो भने यहाँ लाइन चाहिँ लेख्ने है, एक लाइन ट्रेन्ड भ्यालुज भन्ने, तर टेबलमा राख्दिने। त्यही भएर मैले टेबललाई पुरै चाहिँ पछाडिसम्म नबनाऊ, अलिकति खाली ठाउँ छोड भनेको थिएँ। फेरि सुन्दा छ? भइसक्यो, हेर त यहाँ नै परेन। यति भइसकेपछि यति मात्र हेडिङ लेख्ने ट्रेन्ड भ्यालुज भनेर, अनि यो भइसकेपछि यहाँ टेबलमा राखि सक्यो यसको कहानी। यसको एन्सर कहाँ हेर्छ त भन्दाखेरि ट्युटोरियलले यहाँ हेर्छ कि तिमीले एक एक गरेर निकाल्नु पर्यो। 2011 देखि 2017 सम्म एक एक गरेर अघि निकालेँ नि मैले। यस्तो गर्ने हेर, यहाँ हेर, तिमीलाई यस्तो भेटिन सक्छ। यहाँ हेर, यसरी। अब यता हेर, यहाँ हेर, फर 2011 भन्ने है। 2011 को लागि एक्स कति छ? -3 छ। आइसकेको छ नि, एक्स आइसकेको छ नि। देयरफोर y इक्वल टु कति हो? हाम्रो फर्मुला 89 प्लस 2 इन्टु एक्स थियो भन्ने। 89 प्लस 2 इन्टु -3 गर्ने, 89 माइनस 6 भन्ने, 83 के को भ्यालु आयो? ट्रेन्ड भ्यालु। कहिलेको आयो? हो, यसलाई यसरी 2011 भनेर झुन्ड्याउन पनि मिल्छ। यो 2011 को आयो। त्यस्तै गरी एन्ड भन्ने अर्को निकाल्ने। यति धेरै झन्झट गर्नुभन्दा टेबलमा राख्ने। भयो? ल 3 नम्बर मेरो एकदमै इम्पोर्टेन्ट अरे।
estimate the production for year matrix. ल यो लाइन एकदम इम्पोर्टेन्ट तिमीहरू एकछिन हेर पछि लेख होला एस्टिमेट भन्नु फाइन्ड भन्नु डिराइभ भन्नु एउटै हो फाइन्ड द प्रोडक्सन भने आयो यो प्रोडक्सन भनेको यहाँ वाइ छ नि वाइ भएको हुनाले अहिले वाइको ठाउँ माथि के लेखा छ प्रोडक्सन लेखा छ त्यही भएर अहिले प्रोडक्सन सोध्यो कहिले इन्कम सोध्ला कहिले एक्सपेन्डिचर सोध्ला याद रहोस् त्यो किन भन्छ त भन्दाखेरि वाइको भ्यालुले डिटरमाइन गर्छ क्या त्यो क्वेसन के भन्छ भन्ने कुरा मैले के भने बुझिरहेको छु यो वाइमा तिमीहरूलाई इन्कम दिएको छ भने एस्टिमेट द इन्कम भन्छ कहिलेको 2024 को 2025 को 2011 को यस्तै टाइपले कुरा सुनिरहेको छ अब यो एस्टिमेट भन्न सक्छ प्रेडिक्ट भन्न सक्छ प्रेडिक्ट भने बुझ्यौ अनुमान गर्ने क्या है प्रेडिक्ट द भ्यालु अफ अथवा प्रेडिक्ट द प्रोडक्सन अफ 2020 भन्ला पूर्व अनुमान गर्ने दिएका वर्ष बाहेक यहाँका वर्ष बाहेक त्योभन्दा बाहिरको सोध्छ यस्तो बेला ट्रेन्ड भ्यालुज भन्यो भने चाहिँ दिएका वर्षका भ्यालु निकाल्ने हो अब हामीले अहिले के गर्ने त भन्दाखेरि 2020 को निकाल्ने 2020 को ट्रेन्ड भ्यालु निकाल्ने हो खास कुरा बुझ्यौ यहाँ ट्रेन्ड भ्यालु नभनिकन यहाँ प्रोडक्सन किन भन्यो होला त भन्दाखेरि यहाँ प्रोडक्सन छ त्यही भएर प्रोडक्सन भन्यो इन्कम भएको होला इन्कम एक्सपेन्डिचर भएको होला एक्सपेन्डिचर एउटा क्वेसनमा प्राइस भनेको छ प्राइस इन मिलियन भनेको छ प्रॉफिट इन मिलियन भनेको छ है अर्को क्वेसनमा यस्तै टाइपले फरक टाइपले भन्न सक्छ यहाँ जे छ त्यही हुन्छ त्यो वाइ भन्ने हाइट छ भने प्रेडिक्ट द हाइट अफ 2020 2022 भन्छ त कहिलेको निकाल भन्यो अहिले त त्यसो भए यस्तो बेला के गर्ने अरे यो प्रेडिक्सन गर्ने कुराहरू एस्टिमेसन गर्ने कुराहरू यो दिएका वर्ष र दिएका वर्षभन्दा पछाडि कि त अगाडिका भन्नाले अगाडि भने बुझ्यौ 2011 छ नि 2008 को निकाल भन्यो भने पनि त्यो अनुमान गर्ने हो एस्टिमेट गर्ने हो हामीसँग ट्रेन्ड इक्वेसन आइसकेपछि त्यही ट्रेन्ड इक्वेसनमा भ्यालु राख्यो भने त जहिलेको पनि निकाल्न सक्छौँ त कसरी निकाल्ने एकछिन हेर है यो टी बराबर कति दियो भन त मलाई टी बराबर दियो 2020 दियो कि नै अब मलाई याक्स चाहियो कि नै याक्सको फर्मुला माथि पढो त के छ याक्सको फर्मुला भनेको त टी माइनस 2014 थियो त्यसो भए यहाँ लेखिदिन्छु है के यहाँ लेखिदिन्छु टी भने हाम्रो कति दिएको वर्ष 2020 2014 बराबर कति आयो 6 आयो कि नै 6 आयो अब यो 6 भन्ने यही इक्वेसनमा राखे त आइगयो त 6 वर्ष पछिको भन्न खोजे होला नि त यो अब त्यसो भए के गर्छ भने नाउ वाइ 2020 को भ्यालु कसरी निकाल्ने त भन्दाखेरि 89 प्लस 2 इन्टु कति राखौँ भन 6 बराबर 89 भयो 12 भयो 101 के आयो यो 2020 को यो वास्तवमा भन्यो भने 2020 को ट्रेन्ड भ्यालु आएको वाइ पनि हो अब भन एकैछिन सुन है अब भन तिमीहरूलाई 2025 भन्ने सक्छौ कि नै 2008 भन्यो भने सक्छौ कि नै 2008 भन्यो भने पनि यस्तै गर्नु यता हेर 2008 को सोध्यो भने 2008 को सोध्यो भने टी बराबर चाहिँ 2008 सोधेको वर्ष याक्स निकाल्नु पर्यो याक्स फर्मुला तिम्रो पहिल्यै सेट भइसकेको छ 2000 कति अरे 14 भयो अनि यो टी को ठाउँमा 2008 राख्ने माइनस 2014 भयो यो 8 भनेपछि माइनस 6 आयो आएन आयो कि नै माइनस 6 आयो अब तिमीहरू के गर्ने त यो इक्वेसनमै राख्ने त हो इक्वेसन वाइ 2008 भनेर लेख्नु पर्यो वाइसी भनेको थियो नि त्यो यो यसले के जनाउँछ 2008 को भ्यालु भन्ने जनाउँछ क्या त्यसो भएको हुनाले यो कति भयो त यो 89 प्लस 2 इन्टु माइनस 6 77 यसरी आयो त अब तिमीहरूलाई प्रेडिक्सन गर जतिखेर भन्छ नि त्यतिखेर 2-3 वर्ष दिँदैन धेरै वर्ष दिँदैन एउटा बढीमा 2टा दिन सक्छ
अब एकछिन कन्क्लुजन लगाउ तपाईँ भने एकैछिन थोरै यतिमा सम्झ्यो है। सबैभन्दा बढी रिपिटेड क्वेसन भनेको यति हो। पहिलो नम्बरमा के निकाल्ने? ट्रेन्ड इक्वेसन निकाल्न सक्छौ। अनि दोस्रो नम्बरमा ट्रेन्ड भ्यालु एकदमै याद गर्ने। ट्रेन्ड भ्यालु निकाल भन्यो भने ट्रेन्ड इक्वेसन नभइकन हुन्छ भाइ भने याद रहोस्। ट्रेन्ड भ्यालु निकाल भन्यो भने ट्रेन्ड इक्वेसन नभइकन हुँदैन। ट्रेन्ड इक्वेसन नभइकन तिमीले ट्रेन्ड भ्यालु निकाल्न कोसिस नगर्नु। यहाँसम्म भयो। अनि त्यसपछि प्रेडिक्ट द यति वर्षको भन्यो। एस्टिमेट द प्राइस अफ 2025 2026 भन्यो। यो भन्यो भने सक्छौ कि सक्दैनौ? सक्छौ नि। ल यो पनि भयो। मैले यहाँनिर यो बुझाउनले लेखेको यहाँसम्म लेखेको छौ? ल एकछिन लेख त। ल बन्द गर्दा ल एकछिन सुन्यो। सर्ट टर्म फ्लेक्चुएसन सोध्यो भने मात्र है। फेरि नसोधेको पनि हुनसक्छ क्वेसनमा। सबै सोध्छ भन्ने छैन। यदि यो सर्ट टर्म फ्लेक्चुएसन सोध्यो भने सर्ट टर्म फ्लेक्चुएसनको फर्मुला के अरे? वाइबाट वाइसी घटाउने। वाइ भनेको हाम्रो गिभन छँदैछ यहाँ छ। वाइसी भनेको ट्रेन्ड भ्यालु हामीसँग निकालिसकेका हुन्छौँ टेबलमा। त त्यसो भए भन्न त यो निकाल्न हामीलाई टेबलमै सजिलो कि बाहिर सजिलो? टेबलमै सजिलो भयो नि। त्यसैले यहाँ सर्ट टर्म फ्लेक्चुएसन भनेर एउटा कोलम बनाइदिने, त्यसको फर्मुला लेखिदिने वाइ माइनस वाइसी हो भनेर। ठिक छ। यो तर टपिक्स चाहिँ एक्जाममा आएछ भने यो टपिक्स लेख्ने, एकचोटि यहाँ फर्मुला लेख्ने। ठिक छ। अब यहाँ फर्मुला लेखिसकेपछि यसको चाहिँ इनपुट कहाँ गर्ने? टेबलमा। टेबलमा कसरी गरेको एकछिन हेर। वाइबाट वाइसी घटायौँ। वाइ भनेको 77, वाइसी भनेको 83, घटाउँदाखेरि कति आयो? -6। 88बाट 85 घटाउँदाखेरि 3, 94बाट 89 87 घटाउँदाखेरि 7, 85 माइनस 89 गर्दाखेरि अनि त्यस्तै गरी 91 माइनस 91 के भयो? 0 भयो। 98 माइनस 93 5, 90 माइनस 95 -5। यो भ्यालु भनेकै अब सर्ट टर्म फ्लेक्चुएसन हो। अब हामीले दुईटा कोलम बढेको थाहा पाएको भएन। यो दुईटा कोलम चाहिँ क्वेसन अनुसार बढाउने। तिमीहरू मलाई भन त, यदि सर्ट टर्म फ्लेक्चुएसन सोधेको छ भने ट्रेन्ड भ्यालु नभइकन हुन्छ र? ट्रेन्ड भ्यालु राख्नु पऱ्यो कि नै त? सर्ट टर्म फ्लेक्चुएसन सोधेको छ भने पनि ट्रेन्ड भ्यालु निकालेर अनि मात्र घटाउने होला। कहिलेकाहीँ क्वेसनले के गरिदिन सक्छ त भन्दाखेरि स्टुडेन्टले कतिको बुझेको छ भनेर थाहा पाउनलाई सर्ट टर्म फ्लेक्चुएसन मात्रै निकाला भन्छ। अब सर्ट टर्म फ्लेक्चुएसन त हो त सजिलो छ, एकै सोधेको छ जस्तो लाग्छ। यसमा ट्रेन्ड भ्यालु अलरेडी सोधिसकेको हो भनेर बुझ्नुपर्छ। बुझ्यो बुझेन? बुझ्यो बुझेन? अब भन्दा मलाई ट्रेन्ड भ्यालु निकाल्ने ट्रेन्ड इक्वेसन नभइकन हुन्छ र? ट्रेन्ड इक्वेसन नभइकन हुन्छ? हुँदैन। त अब त्यसो भए यति भयो भने ठिक छ। अब म यसमा अरू क्रस क्वेसनहरू थप्छु, त्यसपछि आजलाई एन्डिङ गर्छौँ। ठिक छ। ल 5 नम्बर हेर। Is the trend line is increasing or? यो क्वेसनहरू मैले क्रस क्वेसन थपिरहेको छु है। यदि यसमा यस्तो टाइपको सोध्यो भने के गर्ने भन्ने, यसलाई ब्राकेटमा यस्तो पनि लेखौँ, राइजिङ अर फलिङ। ल एकछिन हेर, तिमीहरू त्यसपछि लेख्नु। एक लाइनका क्वेसनहरू हुन्, मेन भनेका यति हुन्। अब योभन्दा पछाडि अलिअलि तिमीहरूलाई क्रस क्वेसनहरू सोधेको हुन्छ। यहाँ हेर त, इज द ट्रेन्ड लाइन, जो ट्रेन्ड इक्वेसन आयो नि, ट्रेन्ड इक्वेसनलाई हामीले ग्राफमा त कोरेका छैनौँ। ग्राफमा कोरेको भए त हामी इन्क्रिजिङ कि डिक्रिजिङ थाहा पाउँछौँ। इन्क्रिजिङ भने त थाहा छ नि तिमीहरूलाई, यो इन्क्रिजिङ कि डिक्रिजिङ हो? इन्क्रिजिङ। यस्तो के हुन्छ? डिक्रिजिङ कि इन्क्रिजिङ? डिक्रिजिङ हुन्छ नि होइन? यस्तो के हुन्छ? कन्स्टेन्ट हुन्छ नि। नाइदर इन्क्रिजिङ नर डिक्रिजिङ। तिमीहरूलाई यो थाहा छँदैछ। त अब हामी चित्र अनुसार त यो इन्क्रिजिङ हो कि डिक्रिजिङ थाहा पाउँछौँ। यो मान्छे हेऱ्यो भने मोटो छ कि पातलो छ थाहा पाउँछौँ होइन? अग्लो छ कि होचो छ त्यो पनि थाहा पाउँछौँ। तर विदाउट ग्राफ सुन्दा छौ नि, म अब ग्राफबाट पनि सिकाउँछु फेरि। यो ग्राफ बिना नै हामी इन्क्रिजिङ डिक्रिजिङ कसरी थाहा पाउने? एकै शब्द सम्झ्यौ। यदि तिमीहरूलाई बीको भ्यालु आछ कि छैन हेर त। बीको भ्यालु कति आछ? 2 आछ हो। यो पोजिटिभ आयो भने, पोजिटिभ भने थाहा पायो। यो पोजिटिभ आयो भने
सो के भयो त भन्दाखेरि यो ट्रेन्ड लाइन जो छ नि, ट्रेन्ड लाइन चाहिँ इन्क्रिजिङ हुन्छ। यदि माइनसमा आयो भने के हुन्छ, त्यो डिक्रिजिङ हुन्छ। यति याद गर्नु, म छुट्टै एक ठाउँमा लेखाइदिउँला, बुझ्यौ? अहिले क्रस क्वेसनमा थपौँ अनि छुट्टै एक ठाउँमा लेखाइदिउँला, सायद तिमीहरूलाई याद भएको। फेरि एकछिन सुन, बीको भ्यालु हेर्नु, बीको भ्यालु निकालिसकेका हुन्छौ कि नि अगाडि। हामीलाई अबभन्दा योभन्दा पछाडिका क्वेसन सोध्यो भने एक लाइनका क्वेसन हुन्छन् क्या, त्यहाँ हामीले निकालिसकेका कुरा हो। त्यही पनि कस्तो गर्दो रहेछन् भनेर सोधे हो क्या त्यसले, बुझ्यौ? के भन्छ अरे, इज द ट्रेन्ड इक्वेसन छ नि, अघिको ट्रेन्ड इक्वेसन इज इन्क्रिजिङ अर डिक्रिजिङ भन्छ, अथवा यसलाई के भन्छन्, राइजिङ अर फलिङ भन्छन्। राइजिङ भने बुझेको छौ, इन्क्रिजिङ हो। फलिङ भनेको डाउनवर्ड भने हो है, हो। डिक्रिजिङ भनेको यो भाषा पनि युज गरे हुन्छ, राइजिङ अर फलिङ भने हुन्छ। वाइ भन्दिन सक्छ, वाइको एन्सर यहाँनिर चाहिँ किन भन त, यहाँनिर के छ एन्सर, वाइ दिस इज इन्क्रिजिङ भन्यो भने बी इक्वल टु क्या आयो, 2 आयो, विच इज पोजिटिभ। देयरफोर ट्रेन्ड इक्वेसन इज के हुने भयो, के अरे इन्क्रिजिङ हुन्छ। यदि -2 आएको भए के हुन्थ्यो भन त, क्लियर छ? ल अब भन, अब मैले अर्को भने है, क्वेसन अनुसार 6 नम्बरमा फाइन्ड द स्लोप अफ ट्रेन्ड लाइन। ट्रेन्ड लाइन भन्यो। अब एक लाइनका क्वेसन हुन्, सबै संसारै सोध्छ भने होइन है, मैले बुझिराखेको छु नि। अब हामी एउटा क्वेसन गरिसकेपछि हामीसँग टाइम छैन, सबै सोध्न सक्ने प्रोबेबिलिटीहरू भन्छौँ। ल अब मलाई यसको एन्सर के हो, फाइन्ड द स्लोप अफ ट्रेन्ड लाइन भन्यो। फाइन्ड भन्ने कुरा अगाडि थपे आउँछ, मैले यहाँ ट्याक टपिक्स बनाइदिन्छु, जुन टपिक्समा बनाएको छु त्यही टपिक्समा एन्सर लेख्ने एक्जाममा। ल भन अब स्लोप, मैले अघि के लेखाएको थिएँ, स्लोप भनेको के बुझाएको छौ, झुकाव। त्यो कसले दिन्छ, बीले दिन्छ कि बीले? हेर त एकचोटि, अघि मैले लेखिदिएको छु, स्लोप भनेको झुकाव हो। त्यो ए भन्नेले दिन्छ कि बी भन्नेले दिन्छ? बीले दिन्छ नि, हो। त्यो बी भन्नु नै भयो भने सुन्दा छौ नि, बीको भ्यालु भन्नु नै स्लोप हो। के हो अरे, बीको भ्यालु भन्नु नै स्लोप हो। त त्यसमा यो क्वेसन सोध्यो भने के भन्नु, स्लोप इक्वल टु, स्लोप भन्ने बी हो, बी भने 2 नै, यही हो स्लोप, सक्यो। बुझेनौ? स्लोप सोध्यो भने के अरे, बीको भ्यालु जे छ त्यही हो। अनि त्यही स्लोपले इन्क्रिजिङ कि डिक्रिजिङ पनि थाहा हुँदो रहेछ नि, होइन र? ल अर्को हेर, 7 नम्बरमा एनुअल ल यसको एन्सर भन त, बुझिसकेका छौ? ए एनुअल इन्क्रिजमेन्ट, एनुअल ग्रोथ, के अरे एनुअल इन्क्रिजमेन्ट ग्रोथ, एनुअल रेट, रेसियो भन्यो भने यही हो है, रेसियो भन्यो भने पनि यही हो। अब यो भनेको के सोधेको तिमीहरू मलाई भन हो। अब कुरा सुन, यहाँ एनुअल इन्क्रिजमेन्ट अफ प्रोडक्सन भन्यो, यो प्रोडक्सन किन भने हो अरे, क्वेसनमै प्रोडक्सन भएको हुनाले यसमा प्रोडक्सन भन्यो। कहिलेकाहीँ एनुअल इन्क्रिजमेन्ट अफ प्रॉफिट भन्ला, प्रॉफिट दिएको होला, वाइ भन्ने चिज चाहिँ, वाइ भन्ने कोलम छ नि, त्यो वाइ भन्ने कोलमको माथि प्रॉफिट लेख्यो भने प्रॉफिटका कुरा गर्छ। वाइ भन्ने माथि टपिक्समा तिमीहरूलाई कहिलेकाहीँ के दिँदो रहेछ त, प्रोडक्सन दिएको छ, प्रॉफिट दिएको छ, अनि एक्सपेन्डिचर दिन्छ। कुरा बुझिरहेको छौ? यस्तै टाइपले नम्बर अफ डेट भनेर दिएको रहेछ एक ठाउँमा, प्रॉफिट चाहिँ बढिरहेछ, प्रोडक्सन छ कि छैन, सेल्स रहेछ अर्को ठाउँमा, सेल्स छ। अब तिमीहरूलाई यहाँनिर क्वेसनमा एनुअल इन्क्रिजमेन्ट अफ सेल्स भनेर दियो भने सेल्सका कुरा गरे होला नि त माथि वाइ भन्ने ठाउँमा। अब भन न, एनुअल इन्क्रिजमेन्ट भन्नाले कसलाई भने, कसलाई, बीलाई हो। त बी भनेको के हो त, एनुअल। यसको एन्सर हेर्नु है, एनुअल इन्क्रिजमेन्ट इक्वल टु कति, बी हो। बी भनेको 2 हो, 2 अनि मिलियन भनेको चाहिँ के भनेको चाहिँ एकछिन हेरौँ है,
इन 1000 टन्स भनेर रहेछ 2000 टन नै हो ल यो ब्राकेटमा लेख्दिने आरएसमा छ भने पोरपट्टि छ भने आरएस लेख्दिनु है पछाडि मिलियन सिलियन के लेख्या भयो अब त्यसो भए 8 नम्बरको क्वेशनको एन्सर तिमीहरूलाई भन त ग्रोथ लेख्छु अब यो कोले भन्ने यसको एन्सर कोले भन्छ ल भन यो क्वेशन के सोधेको यो मन्थली ग्रोथ अफ प्रोडक्सन यो एनुअली भनेको इयरली हो कि हैन यसलाई नबुझ्यो भने इयरली लेख्देऊ यो इयरली भन्नु नै के हो एनुअल हो अब भन त हामीलाई एनुअल नसोधेर मन्थली सोध्यो भने के गर्ने होला के गर्ने एन्सर के हो भन्न मलाई मेरो वार्षिक तलब 5 लाख छ मन्थली तलब कति भन्यो भने मैले के गर्नुपर्छ कतिले 12 ले हो क्लियर छ सबैलाई हो त्यसो भए यसको एन्सर पनि के हुने भयो मन्थली ग्रोथ अफ प्रोडक्सन भने प्रोडक्सन भन्यो भने b/12 हो b भनेको 2/12 भयो 0 point कति आउँछ भन 0.167 यो के हो 1000 टन ल पछाडि 1000 टन किन लेख्नु त भन्दाखेरि क्वेशनमा दिएको छ यदि मिलियन दियो भने मिलियन लेख्ने आरएसमा छ भने आरएस लेख्ने वेटमा छ भने केजी देला केने के देला ठीक छ यो अब यस्तै हो जे छ त्यही लेख 166 ठिकै छ ल यसलाई तिमीले क्याल्कुलेटरमा फिक्स टु राख्यो भने हुन्छ यसमा मतलब भएन है छोड्दियो है भयो भने 0.167 भन्नु र यो भन्नु एउटै हो के यसमा नअल्झिनु है तिमीहरू ठीक छ यो अब म एउटा अर्को थप्छु तिमीहरू भन है त मलाई एन्सर भन है अब भन क्वार्टरली भन्यो भने के गर्छौ तिमीहरू मलाई भन र अब क्वार्टरलीको पनि सिकेर बस्ने कुरो हुन्न है भन हो क्वार्टरली ग्रोथ भन्यो भने के हो के रे b/4 गुड b/4 भनेको क्वार्टरली हो क्वार्टर भने थाहा छ एउटालाई वर्षलाई 4 भागमा डिभाइड गर्ने भने हो कि हैन ल निकाल आफै निकाल छिटो लेख छिटो क्वार्टरली ग्रोथ लेख क्वार्टरली रेशियो लेख ल क्वार्टरली रेशियो अथवा ग्रोथ भन्यो हैन क्वार्टरली रेट भन्यो जे लेख्यो भने हुन्छ नि अघि नि लेखे हैन क्वार्टरली भन्ने कुरालाई देखायो लेख्यौ के आयो b/= के लेख्यो b/2 4 के हो ल ठिक छ कति आयो पछाडि के लेख्यौ 1000 टन्स लेख्यौ ल अब मलाई यो भाइले भन्न अब यो क्वेशन लेखिराख्नु जरुरी छैन मैले तिमीहरूले बुझ्छौ होला एक्जाममा डाइरेक्ट त्यही पनि हामी लेख्छौँ अब मलाई भन त एउटा क्वेशन सोध्छु तिमीले एन्सर भन है के भन भन्दाखेरि फाइन्ड द सेमी एनुअल सेमी इयरली सुनिराख है शब्द सेमी इयरली ग्रोथ अफ प्रोडक्सन भन्यो सेमी इयरली ग्रोथ अफ प्रोडक्सन भन्यो भने के निकाल्छौ b/6 ताली बजाऊ त्यही हो त b/6 हो एक वर्षलाई आधा टुक्रा गर्नु पर्यो भने त्यो 2 ले डिभाइड गर्ने कि 6 ले तिमी त 6 ले भन्छौ त b/6 भन्छौ त आधा भने हैन सेमी भनेको आधा हो कि नै हाफ इयरली ए भाइ भने यसो नै हाफ इयरली भने हो किन हाफ इयरली भने चाहिँ आधा भने हैन आधालाई 1/2 भन्दैनन् अनि b/2 भएन सरी b/2 भएन
ल लेख। अब यही पनि बिगार्ने रहेछ त, झन्डै इक्जाममा आएको हो बर्बाद हुने रहेछ। लेखिहालौँ। ए हुँदैन, तिमीहरू ज्ञान रहन्छौ, मैले बुझिहाल्छ। ल यस्तो क्वेसनहरू पनि बिगाऱ्यो भने त खाइगयो नि। 9 नम्बरमा के भन्नेले हाफ इयरली अथवा सेमी इयरली, सेमी एन्युअली लेख्छु है। सेमी क्वार्टरली भनेपछि सेमी क्वार्टरली पनि कहाँ हुन्छ? अब सेमी क्वार्टरली भन्यो भने पहिला आधा गर्ने, आधालाई पनि 4 भाग गर्ने। ल भने चाहिँ 8 ले डिभाइड गर्नुपर्ने रहेछ। सेमी एन्युअली ग्रोथ। मैले यो क्वेसन बनाइनँ, डाइरेक्ट लेखेँ। भाइ बहिनी सेमी इयरली भन्ने बित्तिकै, हाफ इयरली भन्ने बित्तिकै यो बी भनेको वार्षिक हो। बी भने के हो रे? वार्षिक हो। अर्धवार्षिक भने चाहिँ डिभाइड बाई 2 गर्ने। ल निकाल त भाइ बहिनी। कति बी भने कति थियो? 2 थियो। गजब आयो यार। 2 लाई 2 ले डिभाइड गर्दा 1.0 आएछ रे। 1.001 पनि आयो होला। हो गुड। त्यस्तो नलेख्नु, 1 नै लेखिदिनु। हो आउँछ 1.0 भन्नु 1 भन्नु एउटै हो फेरि, एउटै हो। तर तिमीहरूको पछाडि फेरि तिमीहरू कन्क्लुजन के लगाउनु भने 1.0 भन्नु 1 भन्नु एउटै हो। यो एन्सर काहीँ तपाईँले आगे नसोच्नु है। ठिक छ, राम्रो, धेरै राम्रो। भयो भयो भएन? यहाँसम्म भयो भएन? म यसलाई मेटाउनु पर्ने भयो। अरू पनि सोध्नु पऱ्यो नि यार, भोलि कहाँ पाइन्छ टाइम। ल हेर त 10 नम्बरमा सोधिदियो तिमीहरूलाई एउटा कुरा सोध्यो अरे है। तिमीहरू कसले भन्छ है? फाइन्ड द वाइ इन्टरसेप्ट भनिदियो अफ ट्रेन लाइन। अब यो त्यो त बुझिगयो तिमीहरूले, मजाले भक्काको बन्न सक्छ। कसले भन्छ ल? तिमी भन ल। स्टार्ट प्लिज। फास्ट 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 फास्ट। यो त सबलाई आउँछ, मुखैले आउँछ। अघि निकालिसकेका छौँ क्या हामीले, अलिक क्रस क्वेसन जाने। के निकाल्नु अरे? वाइ इन्टरसेप्ट अफ ट्रेन लाइन। त्यो ट्रेन लाइन थियो नि, त्यो ट्रेन लाइनको वाइ इन्टरसेप्ट भने मैले अघि लेखिदिएको थिएँ। वाइ इन्टरसेप्ट भन्यो भने ए हो। के हो अरे? ए हो। ओ यही हो, ए हो। ए को भ्यालु कति आएको थियो भन्नु त? ए को भ्यालु कति? 90 हो कि कति? 89 आएको थियो। सक्यो। सक्छौ? यिनी क्वेसन गराउनुको अर्थ के हो बुझ्यो कि नै? हामीले निकालिसकेका चिजहरूलाई क्वेसन क्रस सोध्छ क्या। त्यसले क्रस जो सोध्यो भने हामी जान्नु पऱ्यो नि त। यति कन्ट्रोभर त भइगयो त। अब म एउटा अर्को एकदमै इम्पोर्टेन्ट कुरा सिकाउँछु, हेर है। 11 नम्बरमा एनुअल ट्रेन इक्वेसन। ल यो भन्यो भने के गर्ने? कसले भन्छ? कसले भन्छ? ल एनुअल ट्रेन इक्वेसन मैले भन्दैछु है। फेरि यहाँ शब्द के छ? ल कसले भन्छ? ल बत्तैले भन्दा ल भन्नु त यसको एन्सर भन्नु। स्टार्ट फास्ट फास्ट फास्ट, टाइम छ एन्सर। हो यसले त भन्छ जस्तो छ हौ। यो सोध्यो भने म यहीँ लेखिदिन्छु है भाइ बहिनी। एक्जाममा सोध्यो भने तिमीहरूलाई एन्सर लेख्ने मेथड थाहा छ। पहिला जे सोध्दा ट्याक्क अन्डरलाइन गर्ने, त्यसको तल लेख्ने है। ल भन् भाइ, यसले भन्छ जस्तो छ है। ल भन्। यस प्लिज भन् न। ल भयो, क्या गजब छ। ओके तिमी भन, तिमी भन श्रीराम। गुड। यो भनेकै के हो? 89 + 2x हो। अब सधैँ यही लेख होला है तिमीहरू पनि। त्यो जो आएको इक्वेसन हुन्छ नि, यसलाई यता सुने। अब त्यसले बुझेन है, उता फर्केपछि कहाँबाट बुझिन्छ? अघि जो ट्रेन इक्वेसन आयो नि, हो त्यही इक्वेसन त वार्षिक हो। अब मेरो कुरा सुने, मैले यहाँ लिएर आएँ, एउटा बच्चा लिएर आएँ। यो को भन्यो? छोरो भन्यो। छोरो भने चाहिँ बुझेको। यो मेरो छोरो भन्यो भने उही त हो त कुरो। यो अघि ट्रेन इक्वेसन इयरलीमा त थियो त।
अनि त्यो इयरलीलाई वार्षिक इयरली नै भनिराखेको त छ त। यो ट्रेन इक्वेसन भनेको a प्लस bx भन्नेवालामै हो। a प्लस bx जो आछ नि a प्लस bx भनेको के हो अरे यो? a प्लस bx भनेको के हो? यो इयरली ट्रेन हो। तर एउटा क्वेसनमा छ तिमीहरूलाई त्यो मन्थलीमा दिएको छ। ए सुन है, म कन्क्लुजन भन्छु। एउटा क्वेसनमा तिमीहरूलाई के दिएको छ भने मन्थमा प्रोडक्सन भनेको छ नि, अघि नै प्रोडक्सन लेखेको थियो नि, त्यहाँ मन्थ लेखेको छ। त्यो अब त्यो मन्थ भन्ने छ भने बी भनेको मन्थली भयो। अब इयरली निकाल्दाखेरि के गर्नु होला? ल अब भन है, एकजनाले भन्ने ल तिमी भन त। फेरि एकचोटि एकदमै इम्पोर्टेन्ट छ, अर्को ठाउँमा आउँछ, तिमी भन स्टप प्लिज फास्ट सुन है, म राम्रोसँग ध्यान दिएर सुन। अघिको जस्तै क्वेसनमा हामीलाई यहाँ टाइम दिएको छ इयरमा, यहाँ प्राइस दिएको छ एक्सचेन्जको लागि प्राइस दिएको छ अथवा प्रोडक्सन केही दिएको छ। यो चाहिँ मन्थमा छ, क्वेसनले नै भनेको छ मन्थमा छ। अब यो मन्थमा भएपछि बी के हो? मन्थली इन्क्रिजमेन्ट हो। बी के हो भाइ? हो मन्थली इन्क्रिजमेन्ट। अब यो बी भनेको मन्थली हो भने इयरली के हो त? इयरली के हुने भयो? 12 इन्टु बी हुने भयो। याद रहोस्, अघि 12 मैले अघि मन्थली निकाल्यो भने बेला कहाँ थियो? अघि b/12 गरेँ, यहाँ दिए मन्थली ग्रोथ भन्यो भने के गर्नु पर्थ्यो भने मैले अघि b/2 b के अरे 12। किन? बी भनेको त वार्षिक थियो नि त, त्यो क्वेसनमै वार्षिक थियो। म फेरि भन्दैछु, एउटा ठाउँमा आएको छ इक्जाममा, म एकछिनमा क्वेसन सर पढेर सुनाउँछु। बी भनेको वार्षिक हो। अब मन्थली चाहियो भने मैले के गर्नु पर्यो? d/12 गर्नु पर्यो। हाफ इयरली चाहियो भने के गर्नु पर्यो? d/2 गर्नु पर्यो। यो सिकाएँ नि, सिकाएन? अब क्वेसनमै तिमीहरूलाई यो मन्थली भनेर भन्यो, क्वेसनमा लेख्यो भने मन्थली प्रोफिट, मन्थली इन्कम के भने हुन्छ। अब बी भनेको मन्थली हो भने अब इयरली निकाल्यो भने के गर्ने भन? इयरली निकाल्यो भने के गर्ने? b/12 भन्छ। गजब छ। महिनाको बी भनेको महिनाको 2 भयो, इयरली कसरी गर्ने? 12 गर्दैन? एक महिनाको 2 भएपछि एक महिनाको म 10,000 कमाएँ, यहाँ 12 महिना कति? इन्टु कि डिभाइड? गजब हिसाब गर्छौ हो तिमीहरू त, डिभाइड गर्नु तयार हुन्छ। यो बी भनेको महिनाको हो, महिना भने बुझ्छौ। अब मलाई वार्षिक निकाल्यो भने के गर्ने भन्नु त? 12। अब अर्धवार्षिक निकाल्यो भने के गर्ने भन्नु त? अर्धवार्षिक भन्यो भने के गर्ने? 6 महिनाको निकाल्यो भने होइन गोरु, 1 महिनाको दिएको छ भने 6 महिनाको निकाल्न सक्दैन। क्वार्टरली निकाल्यो भने निकाल्छौ, इन्टु 4 कि डिभाइड 4? यो आफैले बुझ्ने, यो कमन सेन्सले बुझ्ने कुरा हो, यो मैले भने ठिक छ। तर एउटा क्वेसन चाहिँ हामीले एकदमै बुझ्नै पर्ने क्वेसन हेर्दै छ। सकिसक्यो 12 नम्बरमा हेर। मन्थली ट्रेन्ड इक्वेसन हो यता हेर। यो कुन हो अरे? यो माथिको दिएको ट्रेन्ड इक्वेसन के हो? यो के हो? यो a प्लस bx भन्ने, a भने 89 आएको थियो, प्लस b भनेको 2x। यो के हो अरे? वार्षिक हो, किनभने हाम्रो क्वेसनमै वार्षिक छ। अब मासिक ट्रेन्ड इक्वेसन निकाल भन्ला। ट्रेन्ड इक्वेसन भनेको छ मासिक ट्रेन्ड इक्वेसन भन्नु र ग्रोथ भन्नु फरक छ। अब यो बुझेन भने गयो। फेरि सुन, बी भनेको के हो अरे? बी मात्रै के हो? वार्षिक हो, के हो? ग्रोथ हो। तर यो a प्लस bx भनेको के हो? ट्रेन्ड इक्वेसन हो। त्यो ट्रेन्ड इक्वेसन त ट्रेन्ड इक्वेसन कहिलेको भन्दाखेरि वार्षिक हो क्या त्यो। त्यसलाई वार्षिक भन्ने नचिच्चाए पनि केही हुन्न। तर मैले फोकस गर्ने हेर्दा यहाँ एनुअल लेखिदिएको छु। यो वार्षिक भन्नु नै त्यो अघिको वाला ट्रेन्ड इक्वेसन हो। अब त्यसले मासिक निकाल्यो भन्यो भने यसको फर्मुला चाहिँ अलिकति सम्झिनुपर्छ, एकछिन हेर। यो भनेको a/12 प्लस b/144 x हुन्छ। यही मात्र सम्झिनु। यो a भने कति थियो अघि आएको हेर त? 89 हो कि नै? /12 भयो, प्लस b भने कति थियो? 2 थियो, अपन 144 x। तिमीहरू यहाँ क्याल्कुलेसन गर्न सक्छौ होला जस्तो छ। ल यो डिभाइड गर त।
डिभाइड गर कति रे यो भन 89 होइन डिभाइड गर न 7.41 प्लस 2 लाई 144 डिभाइड गर 1 पनि कसरी आउला गजब आइगयो 0.13x तिम्रो क्याल्कुलेटरले तिमीलाई को लास्टै धोका दिइरहेको छ थाहा छैन 0. फेरि भन 0.013x यो के हो मन्थली ट्रेन्ड इक्वेसन हो यो फेरि तिम्रो एकचोटि हेरिहाल्नु क्याल्कुलेटरमा के दबाई भन त तिमी यो 2 लाई 144 डिभाइड गर त 1 पनि कसरी आयो त हो त्यो यस्ता चिज आयो भने के भन्ने सिकाएको छु भन फिक्स गर्ने क्याल्कुलेटरमा हेर है फेरि सुन राख क्याल्कुलेटर चाहे तिमीहरू एकाउन्ट पढ चाहे जुनसुकै सब्जेक्ट पढ फिक्स गरेर फिक्स दाब अनि 2 दाब गऱ्यौ ल आजलाई यति गरौँ हैन